नमस्कार, घरजग्गा नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी यहाँहरूलाई ललितपुर महानगरपालिका 24 धापाखेल नागदहको सिजनशील टोलमा प्लटिङमा रहेको बिक्रीको घडेरीहरूबारे जानकारी गराउन गइरहेका छौँ। आउनुहोस्, अब घडेरीतर्फ लागौँ। हेर्नुहोस् त हजुरहरू, सातदो बाटो सुमेरु हस्पिटल हुँदै करिब 4 किलोमिटरको दूरीमा धापाखेलको यो नागदह जाने ठुलो गेटमा आइपुग्नुहुन्छ। हो, यो गेट हुँदै नागदहतर्फ अगाडि बढेपछि नागदह छिर्ने सानो गेट आइपुग्छ। हेर्नुहोस् त, हो यो गेटको 500 मिटर दूरीमा हामी बिक्रीको घडेरीहरूमा पुग्छौँ। आउनुहोस् त, म हजुरहरूलाई देखाउँदैछु, हजुरहरू हेर्नुहुँदैछ। हेर्नुहोस् त, हामी नागदह हुँदै करिब 500 मिटर अगाडि झरुवा राशि बज्रबराई जाने मूल बाटोमा आइपुग्यौँ। हो, यसलाई चाहिँ सिजनशील टोल भनिन्छ। हाम्रो बिक्रीमा रहेको प्लटिङको घडेरीहरू पनि यहीँ रहेका छन्। आउनुहोस्, अब हामी हजुरहरूलाई प्लटिङको घडेरीतर्फ लिएर जाँदैछौँ। हेर्नुहोस् त, म हजुरहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, मूल बाटोबाट करिब 50 मिटरभित्र उत्तर पूर्व 20 फुटे बाटो हुँदै हामी यो घडेरीहरूसम्म आइपुग्यौँ। हेर्नुहोस् त, 4 आना 1 पैसादेखि 5 आनाका टुक्रा घडेरीहरू, यहाँ चाहिँ 6 टुक्रा रहेका छन्। यो घडेरीहरू चाहिँ उत्तर पूर्व मोडा रहेको छ अनि घडेरीभित्र चाहिँ 13 फिटको बाटो रहेको छ। हेर्नुहोस् त, म हजुरहरूलाई देखाइरहेको छु कति आकर्षक छ यो घडेरीहरू। हेर्नुहोस् त, म हजुरहरूलाई देखाइरहेको छु कति आकर्षक छ यो घडेरीहरू। सम्पूर्ण भौतिक पूर्वाधारहरू रहेका छन्, यातायातको व्यवस्था रहेको छ, स्कुल कलेज हस्पिटल सबै नजिकै रहेका छन्। बसोबासको लागि अति उपयुक्त घडेरीहरू चाहिँ सातदो बाटोबाट करिब 5 किलोमिटर मात्रको दूरीमा रहेका छन्। यो आकर्षक घडेरीहरू हजुरहरूलाई अवश्य मनपर्छ। आउनुहोस्, हेर्नुहोस्, प्लटिङ धनीसँग सिधै सम्पर्क गर्नुहोस् र यो घडेरीहरूलाई आजै आफ्नो बनाउनुहोस्। हेर्नुहोस् त, कति आकर्षक छ यो घडेरीहरू। मैले हजुरहरूलाई अघि पनि भनिसकेँ, यो घडेरीहरू चाहिँ सातदो बाटोबाट करिब 5 किलोमिटर मात्रको दूरीमा रहेका छन्। सम्पूर्ण भौतिक पूर्वाधारहरू छन्, हजुरले रोजे जस्तै खोजे जस्तै आकर्षक छ। यो आकर्षक प्रोपर्टीलाई आजै आफ्नो बनाउनुहोस्। हेर्नुहोस् त, कति आकर्षक छ, म हजुरहरूलाई देखाइरहेको छु। अनि यो घडेरीसँगै प्लटिङ धनीको यसको अपोजिटमा अर्को प्लट पनि रहेको छ, त्यो पनि म हजुरहरूलाई देखाउन गइरहेको छु। आउनुहोस्, अब त्यतातिर लागौँ। यो मैले हजुरहरूलाई पहिला देखाएको 6 टुक्राको प्लट हो। अब यसको ठ्याक्क अपोजिट हाम्रो घडेरी धनीको अर्को प्लट पनि रहेको छ। हेर्नुहोस् त, म हजुरहरूलाई त्यतातर्फ लिएर जाँदैछु। आउनुहोस्। यो प्लटको पनि घडेरी बाहिर 20 फुटको बाटो रहेको छ अनि घडेरीभित्र चाहिँ 13 फुटको बाटो रहेको छ। निर्माण कार्य धमाधम जारी। यो प्लटमा चाहिँ हजुरहरू 4 आनादेखि माथि 5 आनासम्मका टुक्राहरू आफूले भनेकै मोडातर्फ छानी छानी किन्न सक्नुहुन्छ। हेर्नुहोस् त, कति आकर्षक छ यो प्लट। सम्पूर्ण भौतिक पूर्वाधारहरू रहेका छन्, वरिपरि घना बस्ती बसिसकेको छ, सार्वजनिक यातायात, स्कुल कलेज हस्पिटल सबै नजिकै रहेका छन्। चाँडो गर्नुहोस्, प्लटिङ धनीलाई आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। चाँडै खरिद गर्नेलाई विशेष छुट रहेको कुरा पनि हामी हजुरहरूलाई जानकारी गराउँदछौँ। हेर्नुहोस् त, म हजुरहरूलाई घडेरीको सबैतिरको दृश्य देखाउँदैछु। आकर्षक छ, धमाधम निर्माण कार्य जारी छ। प्लटिङ बाहिर चाहिँ 20 फुटको बाटो छ अनि भित्र चाहिँ 13 फुटको बाटो रहेको छ। यो आकर्षक प्लटलाई हजुरहरू आफ्नो बनाउनलाई चाँडो दिइएको नम्बरमा चाहिँ घडेरी धरिन्छ, सम्पर्क गर्नुहोस्। मौका आउँछ, पर्खिँदैन, बगेको खोला फर्किँदैन। यो सातदो बाटोबाट मात्र 5 किलोमिटरको दूरीमा रहेको आकर्षक घडेरीहरूलाई आजै आफ्नो बनाउनुहोस्। हेर्नुहोस् त, म हजुरहरूलाई देखाइरहेको छु। यो चाहिँ सबै भौतिक पूर्वाधारहरूले सम्पन्न छ। हजुरहरूले खोजे जस्तै रोजे जस्तै आकर्षक यो दुई प्लटमा रहेको टुक्रा घडेरीहरू आजै आफ्नो बनाउनको लागि
घडेरी धनीसँग प्रत्यक्ष सम्पर्क गर्नुहोस्। हामीले घडेरीको थप जानकारीहरू चाहिँ भिडियोको डिस्क्रिप्सनमा दिएको छौँ। घडेरी धनीको सम्पर्क नम्बर, घडेरीको मूल्यहरू चाहिँ भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस्। हेर्नुहोस् त, यो आकर्षक घडेरीहरू हजुरहरूको पर्खाइमा छ। चाँडो किन्नेलाई विशेष छुटसहित धमाधम बिक्री भइरहेको छ। हजुरहरू पनि यो घडेरीलाई आजै आफ्नो बनाउनुहोस्। हेर्नुहोस् त, म हजुरहरूलाई देखाइरहेको छु यो आकर्षक घडेरी। हजुरहरूले रोजे जस्तै खोजे जस्तै यो घडेरी एजेन्ट मार्फत गइराख्नु पर्दैन, एजेन्टलाई कमिसन दिनु पर्दैन। प्रत्यक्ष घडेरी धनीसँग सम्पर्क गर्नुहोस् र आफूले भनेको मोडातर्फ छानी छानी किन्नुहोस्। हेर्नुहोस् त, म हजुरहरूलाई देखाइरहेको छु। र फेरि के भन्न चाहन्छु भने, यो घडेरी चाहिँ किन्ने र बेच्ने बिच प्रत्यक्ष सम्पर्क भई एजेन्ट बिना चाहिँ कारोबार हुने भएकोले हजुरहरूलाई फाइदा हुन्छ। चाँडो गर्नुहोस्, मौकाको फाइदा उठाउनुहोस्। हजुरहरू पनि आफ्नो प्रोपर्टी बिना झन्झट बिना कमिसन सजिलो तरिकाले विज्ञापन गरी बेच्न चाहनुहुन्छ भने घर जग्गा नेपाललाई सम्झिनुहोला। दिइएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। अनि यस्तै यस्तै नयाँ नयाँ प्रोपर्टीहरूको बारेमा जानकारी र विक्रेतासँग प्रत्यक्ष सम्पर्क गरी बिना कमिसन बिना एजेन्ट लिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।